चीन विश्वकै सबैभन्दा धनी राष्ट्र भनेर केही संस्थाहरूले हालसाल घोषणा गर्दा हाम्रो कुरा त परै जाओस्। वर्ल्ड ब्याङ्क र वर्ल्ड ब्याङ्क अन्नदाता भने नि हुन्छ, किनभने सबभन्दा ठुलो संरक्षक त अमेरिका नै हो। वर्ल्ड ब्याङ्कको अमेरिका नै महाचकित खाएको जस्तो छ। के कारणले भन्यो भने मैले यहाँहरूलाई नै पटक पटक भन्दै आएको थिएँ, आइएमएफलाई कोट गर्दै अर्को 7 वर्षमा चीन विश्वकै सबैभन्दा धनी राष्ट्र हुन्छ भनेर आइएमएफले भनेको छ। भन्दै आएकोमा यहाँ त सन् 2021 टुङ्गिने अगाडि नै सबैभन्दा धनी राष्ट्र हो भन्दाखेरि अरूले अनुमान गरेको भन्दा 6-7 वर्ष अगाडि नै सबैभन्दा धनी राष्ट्र विश्वको भनेर उदाउनुको मतलब अमेरिका चकित, महाचकित। अमेरिकाका पश्चिममा पिछलग्गुहरू, युरोपियन राष्ट्रहरू, उनीहरू पनि महाचकित छन्। मैले पिछलग्गु भन्ने शब्द किन प्रयोग गरेँ भने उनीहरूको आफूमै ठुलो शक्ति छैन। अमेरिकाको नेतृत्वमा अरू विश्वका राष्ट्रहरूमा आफ्नो प्रभाव जमाउन खोज्दै आएका हुन् यिनीहरू। अमेरिकालाई साथमा लिएर उसैको नेतृत्वमा उसैमा भर परे उनीहरू। अब अहिले आउँदाखेरि त 6-7 वर्ष अगाडि नै विश्वको सबैभन्दा ठुलो राष्ट्र, धनी राष्ट्र भन्ने बित्तिकै यसले संसारभरका सरकारहरूमा एउटा साह्रै महत्त्वपूर्ण सन्देश दिएको छ आफैले। र यो चीनले दाबी गरे पनि होइन र यसबारे प्रतिक्रिया पनि ठुला राष्ट्रहरूका सरकारको आएको पनि छैन। अनि यसमा ठुला विश्वका आम सञ्चार माध्यम भनाउँदाहरूले पनि यो क्वेसनको एन्सर लिनलाई विशेष प्रयास गरेका छैन भन्ने देखिन्छ। न त उनीहरूले त सोधे हुन्यो नि, चीन त सबभन्दा ठुलो राष्ट्र हो आर्थिक हिसाबले, तिम्रो भनाइ के छ, तिम्रो आङ्कलन त मिलेन जस्तो छ। 2028 मा मात्र यसो हुनुपर्ने, 2-3 वर्ष अगाडि भए पनि 2025, यहाँ त 6-7 वर्ष अगाडि नै यसो हुनुमा पश्चिमाहरूले हाँकेका अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको कसरी मूल्याङ्कन हुँदो रहेछ, उनीहरूले कस्तो किसिमको स्टडी गर्दो रहेछ, कति कमजोर हुँदो रहेछ भन्ने पनि यसले पुष्टि गर्छ। त्यसैले अब चीनको स्थान विश्व समुदायमा झन् ठुलो हुन्छ। ठुलो हुन्छ भनेको मतलब उसको प्रभाव बढ्छ। अब त अरू पश्चिमा राष्ट्रहरू पछि मात्र लाग्नु भएन, ऊ पछि मात्र लाग्यो भने हामी आफै पछि पर्छौँ भन्ने हुन्छ। र मलाई लाग्छ अब पछि अस्ट्रेलियाले अमेरिकाको फेर समातेर चीनलाई निकै आक्षेप लाउँदै आएको थियो विगत 1 वर्ष यता, जसका कारणले उसको व्यापार सन्तुलनमा पनि ठुलो ह्रास आएको थियो। अब त उसलाई पनि ऊ जस्ता मुलुकलाई पनि केही चेतना आउँछ जस्तो छ। त्योभन्दा महत्त्वपूर्ण नेपाल जस्तो राष्ट्रलाई चाहिँ भारतले 3 चोटि सोच्नुपर्छ। अब 2 चोटि होइन, 3 चोटि। ऊ नम्बर 1 आर्थिक हिसाबले ठुलो राष्ट्र भयो। अब चीन मिलिटरीली पनि ऊ दोस्रो तेस्रो छ। ऊ अमेरिका, चीन र रुस 3वटा विश्वका सामरिक हिसाबले महाशक्ति भएको पहिलो अवसर हो यो विश्वको इतिहासमै नै। 3-3वटा। पहिला त अब सोभियत युनियन र अमेरिका थियो। सोभियत युनियन कोल्याप्स भएपछि अरू अब साना साना समूहहरू आउँछन्, अमेरिका मात्र हो, युनिपोलार वर्ल्ड भन्थे। अब आएर त्रिशक्ति, त्यसको मतलब अमेरिकाको शक्ति घट्यो, रुसले बिस्तारै सोभियत युनियनको जस्तै त्यो बेलाको समयमा उसको जति शक्ति थियो त्यस्तै खालको शक्ति स्थापना गर्न ऊ करिब सफल भएको छ। चीन त अब पूर्ण रूपमा नयाँ महाशक्ति हुन गएको हो मिलिटरी। त्यसैले नेपाल र विश्वका अरू राष्ट्रहरू त छँदैछ, दक्षिण एसियाली अरू राष्ट्रहरूमा चाहिँ नयाँ किसिमको दृढता आउँछ भनेको मतलब पहिला चाहिँ बाध्य भएर इच्छाले नै भारत केन्द्रित हुनु पर्थ्यो, अब हुँदैन। श्रीलङ्काले त भारतलाई नकारेको भइसक्यो नै, अहिले 7-8 वर्षै भइसक्यो। किन उसले चाहिँ त्यहाँका तामिल विद्रोहीहरू विरुद्ध कारबाही गर्दाखेरि उसलाई सर्टन इक्विपमेन्ट चाहिएको थियो जुन भारतले दिएन। चीनले ऐन मौकामा दिएकोले ऊ चाहिँ कृतज्ञ छ चीनप्रति। अब त झन्
चिनै उदाउन लागिसकेपछि त अब छोड्नु भएन यो मित्रता भन्ने हुन्छ। अब बङ्गलादेश त चिनतिर निकै ढल्किसकेको छ, खालि खुला रूपमा नभनेको, किन उसको आर्थिक स्वार्थ, राष्ट्रिय स्वार्थले गर्दा, अरू एन्टी इन्डियन भएर पनि होइन। नत्र सन् 1971मा बङ्गलादेश स्वतन्त्र हुँदाखेरि त भारतकै सपोर्टले ऊ स्वतन्त्र हुन सकेका हो। ऊ कृतज्ञ नै थियो। कृतज्ञ हुँदैमा उसको गुलामी नै गर्नुपर्छ भन्ने हुँदैन भन्ने उसले नमुना प्रस्तुत गर्यो। र पछिल्लो पटक गएको मार्च महिनामा मोदीले ढाकाको भ्रमण गरे, किनभने बङ्गलादेश स्वतन्त्र भएको 50औं वर्ष मनाउनको लागि त्यहाँ जाँदाखेरि कैयौँले विरोध गरे मोदी विरुद्ध। किन विरुद्ध गरे भने काश्मीरमा भइरहेको झन्डै 70 वर्षसम्म लागू भइसकेको, 70, 65, 68 वर्ष भनौँ, लागू हुँदै आएको संविधानको प्रावधान फालेर काश्मीरको विशेष स्थान थियो, त्यहाँ विशेष अटोनोमस स्थान, त्यो रद्द गरिदिए उनले। त्यस कारणले बङ्गलादेशहरू चिडिए। नत्र बङ्गलादेश त अरू मुस्लिम मेजोरिटी मुलुकहरूभन्दा बढी सापेक्ष छ भन्ने छ यो धार्मिक हिसाबले। अब अहिले यो घटनाले रिसाएको छ। भारतीय राजदूतले हसिना वाजेसँग भेट खोज्दाखेरि पनि नदिएकै हो यही साल। त्यसपछि मोदीले गएर सम्हाल्न हुन्छ कि उसले एउटा भ्रमणलाई अवसर पारेर, अनि अवसर चाहिँ त्यही स्वर्ण जयन्ती मनाउँदाखेरि तैपनि त्यहाँका बङ्गलादेशी नागरिकहरू उनको विरोधमा उत्रे, ठुलो सङ्ख्यामा उत्रे। त्यहाँ दुईटा राष्ट्र गयो। पाकिस्तान आजकल अलि शान्त छ। शान्तको मतलब ऊ पूर्ण रूपमा सामरिक हिसाबले नयाँ पावर इक्वेसनमा ऊ लागेको छ। चीन र रुससँग उसको सम्बन्ध धेरै गाढा भएको छ विगत 10 वर्ष यता विशेषतः। अनि नेपालमा त अब पहिला त भारतको एकाधिकार जस्तो थियो, खाए खा नखाए घिच भने जस्तो, सधैँ कहिले नाकाबन्दी लाउने, कहिले नेपाललाई चाहिने अत्यावश्यक सामानहरू एउटा न एउटा बहानामा भन्सानमा रोकिदिने, अनि यहाँ चाहिँ किक्लिक हुनुपर्ने स्थिति थियो। अब यहाँका मान्छेहरू त्यस्ता भारतीय व्यवहारबाट चिडिएर अब वाक्क दिक्क व्याक्क भएको कारणले अब भारत विरुद्ध त सेन्टिमेन्ट बढ्ने नै भयो, बढ्छ नै। त्यस कारणले यो अवसरमा अब चीनलाई कोतर्नको लागि नेपाल उर्वर भूमि हो भन्ने निष्कर्ष पश्चिमा राष्ट्रहरू पुगेका थिए। अब अमेरिकाले त्यही कारण नै डिकोड चाइना भन्ने एउटा प्रोजेक्टै स्वीकृत गर्यो त्यहाँको सिनेटले यसै साल केही महिना अघि हो, जस अन्तर्गत 30 अरब रुपियाँ इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत यहाँका पत्रकार, बुद्धिजीवी, एनजिओ, सिभिल सोसाइटीका सदस्यहरूलाई खर्च गरेर BRI विरुद्ध र चिनिया गतिविधि विरुद्ध खर्च गर्ने भनेर स्पष्ट रूपमा लेखेर सार्वजनिकै गरेका छ उनीहरूले। भनेपछि 30 अरब त मिडियालाई मात्र खर्च गर्ने, नागरिक समाजलाई मात्र 30 अरब रुपियाँ आजसम्म जति खर्च गरिरहेको थिए त्यो बाहेक हो। यो चाहिँ आजसम्म जति खर्च गरेका थिए, त्यत्रो रकम खर्च गरेपछि त्यसको ठुलो अंश चाहिँ नेपालमै आउँछ भन्ने छ। कारण भियतनाममा त्यस्तो खर्च गर्न सक्दैनन्, उसले दिँदैन, भारतमै दिँदैन त्यत्रो खर्च गर्नलाई चाहिँ। किन त्यसो गर्यो भने पश्चिमातिर त्यहाँका बुद्धिजीवीहरू पूर्ण रूपमा ढल्किन्छन्, पछि आफैलाई घाँडो हुन्छ भनेर उसैले चेक गर्छ त्यहाँ चाहिँ। भन्दाखेरि नेपालमा बढी आउँछ, किन उसले तिब्बत टार्गेट गरेको छ, तिब्बत सिन्जियाङ टार्गेट गरेको छ उनीहरूले। त्यसकारण अब झन् यो मिडिया वार हुन्छ। सुरुमा परिष्कृत किसिमले कोसिस गर्छन्, अहिले पनि छन त 12-15वटा अनलाइनलाई खर्च गरे जस्तो छ, 5-6वटा ठुला अनलाइन न्युज पोर्टल्सलाई खर्च गर्दै आएको छ, स्तम्भकारहरूलाई, टक सोका एङ्करहरूलाई खर्च गरेको छ भन्ने छ। विभिन्न किसिमको प्रोत्साहन दिएर कसैलाई चाहिँ डाइरेक्ट, जस्तै टक सोलाई प्रभाव डाइरेक्टली नपर्ने गरी कुनै एङ्कर अथवा टक सो प्रोग्राम सञ्चालकलाई कुनै एनजिओ मार्फत पैसा दिलाइदिया हुन्छ, डिस्कसन गर्ने, रिपोर्ट तयार गर्ने भनेर। त्यसैले अब अप्ठ्यारो स्थिति चाहिँ झन् बढ्ने हो नेपाल जस्तो राष्ट्रलाई। हजुर, बढी पछिल्लो केही वर्ष यता
अमेरिकाको विशेष गरी G7 का जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूको सबैभन्दा चिन्ताको विषय चीन संसारको शक्तिशाली राष्ट्रको रूपमा आर्थिक रूपमा होस् अथवा राजनीतिक रूपमा होस् उदयमान हुँदैछ। चीनलाई रोक्न सकिएन भने हाम्रो संसारको जे शक्ति केन्द्र छ त्यो चीनतर्फ ढल्किन्छ। त्यसलाई रोक्नको लागि उनीहरूले राजनीतिक आर्थिक विभिन्न प्रकारको रणनीतिहरू पनि अपनाए। तर चीन अन्ततः संसारकै एउटा राजनीतिक रूपमा आर्थिक रूपमा शक्तिशाली राष्ट्रको रूपमा उदयमान भइसकेका छ। पछिल्लो केही समय यता चाहिँ अमेरिका र चीनको सम्बन्धको कुरा गर्ने हो भने विशेष गरी साउथ चाइना सीमा ताइवानको विषयलाई लिएर तनाव बढ्दै आइरहेको थियो। ताइवानलाई चीनले छुट्टै राष्ट्रको रूपमा मान्दैन, त्यो एउटा चीनकै एउटा भूभाग हो भन्ने हिसाबले चीनले मानिरहेको छ र पछिल्लो केही समय यता अमेरिकाले ताइवानलाई सपोर्ट गर्दै पनि आइरहेको थियो। यो विषयमा हप्ता दिन अगाडि अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भर्चुअल वार्ता भएको छ। ताइवानको विषयलाई लिएर चिनिया राष्ट्रपति सी जिनपिङले डाइरेक्टली जो बाइडेनलाई ताइवानको विषयमा पक्षपोषण गर्नु भनेको आगोसँग खेल्नु हो भन्ने प्रकारको जवाफ दिए। यो जवाफको सङ्केत चाहिँ के हो? चीन र अमेरिकाको टकरावले नेपाल जस्तो राष्ट्रमा कस्तो प्रकारको प्रभाव पार्छ? पहिला कुरो त ताइवानको नीति अमेरिकाले जुन अङ्गीकार गर्दै आएको थियो अहिले बेइमानी गर्यो। किन पहिला त्यसरी अहिले त करिब करिब स्वतन्त्र राष्ट्रको रूपमा नै हामी सपोर्ट गर्न सक्छौँ भन्ने आशयको अभिव्यक्ति विभिन्न च्यानलबाट उनीहरूले प्रवाह गरे। त्यो चाइनालाई पहिला तर्साउन खोजेको के गर्छ भनेर नाडी छामेको। चीनले कुनै पनि हालतमा ताइवानलाई स्वतन्त्र राष्ट्र भन्न घोषणा गर्न दिँदैन, गर्यो भने उसले आक्रमण गर्छ। पश्चिमाहरूका बुद्धिजीवीहरूलाई पनि यो थाहा छ। उनीहरूले खालि तर्साउन खोजेको कतिसम्म उनलाई उसको निन्द्रा हराम गर्न सकिन्छ भनेर। जस्तै हेनरी किसिन्जरले केही दिन अघि मात्र उनलाई अझसम्म पनि मान्छन्, उनले अट्याकै चाहिँ गर्दैन ताइवानमाथि र चीनमा अब गाभियो भनेर घोषणा उनले गर्दैन भन्ने किसिमको उनले कुरा गरे। अब हेनरी किसिन्जर भने एउटा मान्छेले कुरा गर्दैमा होइन, चिनियाहरूसित सन् 1971 आधिकारिक रूपमा पहिलो उच्च ओहदाका अमेरिकी अधिकारी हुन् उनी चीन जाँदा गोप्य रूपमा। त्यसको एक वर्षपछि सन् 1972 राष्ट्रपति निक्सनै चीनले नै चीनको भ्रमण गरे र त्यसबाट सम्बन्ध सुधारिँदै गयो र सुधारिएपछि सन् 1979 औपचारिक रूपमा चीनलाई रेकग्निसन दियो। चीनले भिटो पावरको सिट पायो युनाइटेड नेसन्समा र सधैँ एक चीन नीति भन्दै आएको। अब उनीहरूलाई ऐन मौकामा अप्ठ्यारो पर्यो भने जे पनि गर्न तयार हुन्छन् पश्चिमाहरू भन्ने अर्को प्रमाण हो। न त हाम्रो एउटा चीन नीति हो मात भन्ने बाहेक अरू भन्न मिल्दैन, उसले त्यो भन्यो। र एउटा चाहिँ यसमा केही शङ्का गर्नु पर्दैन, कथम ताइवानले घोषणा गर्यो आफूलाई स्वतन्त्र राष्ट्र भन्यो भने चीनले अट्याक गर्छ, अमेरिका आउन सक्दैन, नभए न्युक्लियर वेपन युज हुन्छ पक्का यसमा। र यो यहाँबाट त म भन्न सक्छु एउटा सानो मुलुकको सानो नागरिकले भन्न सक्छु भने पश्चिमाहरूलाई त्यो थाहा नभए होइन। अनि तैपनि सी जिनपिङले हालैको जो बाइडेनसँगको भर्चुअल समिटमा यो कुरा उनले उब्काएका मात्र थिए। जो बाइडेनले धेरै उठाएनन्, किन चीन यो विषयमा त आक्रोशित हुन्छ भन्ने थाहा थियो। तर रेकर्डमा राख्नलाई त ताइवानको बारे कुरा गर्नु पर्यो, किन बाहिर त उचालिरहेछ नि यो विषय भन्दाखेरि उसले चाहिँ डोन्ट प्ले विथ फायर यु विल बी प्लेइङ विथ फायर भने हो। त्यो चाहिँ यसो गर्यो भने भनेर उसले त्यति मिनिङ दिए। फायर भनेको न्युक्लियर वेपनसम्म युज गर्छु भने हो, त्यो उनीहरूलाई थाहा छ, त्यो साधारण आगो भने होइन। त्यो चाहिँ एउटा यो यसले मेसेज चाहिँ दक्षिण एसियामा के जाने हो त भन्दाखेरि चीन त अब एकदमै बलियो हुने भयो भनेर पाकिस्तान उत्साहित, भारतका बुद्धिजीवी भनिनेहरू र धेरैसो चाहिँ प्रायोजित बुद्धिजीवीहरू चाहिँ अब तर्सिया छन्। भारतीय सरकारले पनि तीनचोटि सोच्नु पर्यो अब चीनलाई चिडाउने कि नचिडाउने। त्यसको मतलब भारत चाहिँ कमजोर बन्ने पनि होइन चीनलाई खुसी पार्नलाई, तर उसको लेजिटिमेट इन्ट्रेस्ट बाहेक
अरू मुलुकसित मिल्यो भने भारत टुक्रिने क्रम सुरु हुन्छ भन्ने चाहिँ उसले झन् महसुस गरे हुनुपर्छ। र भारत टुक्रिने क्रम भयो भने धेरै उसका छिमेकी राष्ट्रहरू खुसी हुन्छन्, चुप लाग्छन्, भित्रभित्र उत्साहित हुन्छन्, किन उसले धेरै दुःख दिँदै आएको 70 वर्ष भइसक्यो। धेरै राष्ट्रलाई कुनै न कुनै प्रकारले दुःख दिँदै आएको। जस्तै उसले ह्युमन राइट्सको नाममा होइन, त्यो चाहिँ जस्तै पूर्व पाकिस्तान बङ्गलादेश बनेको भारतको स्वार्थले पनि हो। त्यो त्यहाँ अन्याय भएको थियो होला, दबिया थियो होला, तर ऊ जहाँ जहाँ जुन मुलुकमा केही जनसङ्ख्या केही समुदाय दबिया छन् भनेदेखि ऊ इन्टरभेन गर्न कहीँ पनि गएको छैन। जस्तै वेस्ट एसियामा कहीँ पनि कुरै गर्दैन, ह्युमन राइट्स जति भायोलेट भए पनि कुरै गर्दैन। त्यहाँ थुप्रै इन्डियन मूलका मानिसहरू छन् अफ्रिकामा, कहिले कुरा उठाउँदैन। यहाँ चाहिँ दक्षिण एसियामा चाहिँ उसलाई अप्ठ्यारो पर्यो उठाउने। जस्तै श्रीलङ्कामा 30 वर्षभन्दा बढी त्यहाँ तामिल विद्रोहमा त उसैले तालिम दिए दक्षिण भारतमा भन्ने सबैलाई थाहा छ। पश्चिमाहरूले पनि त्यसमा बोलेनन्, प्रभाकरणलाई पनि उनीहरूले तालिम दिए हो, तर प्रभाकरणमा चाहिँ उसको राष्ट्रियताको भावना चाहिँ आयो अनि उसले चाहिँ इन्डियनले भने म मान्दिनँ भनेर ऊ गयो। अनि इन्डियन सरकारले विभिन्न त्यहाँ षड्यन्त्र गरेर दबाब दिएर 1987मा इन्डियन ट्रुप्स त्यहाँ पठायो। तर निकै मरे, सबैले तामिल विद्रोहीहरूले समेत विदेशी हस्तक्षेप मुर्दाबाद भनेपछि आफै फर्क्यो, हारेर फर्क्यो। त्यसको मतलब त एउटा थियो। पाकिस्तानसित उनीहरूको पटक युद्धै भएको छ र हामीले एउटा कुरो बिर्सिनु चाहिँ हुन्न, अरू जे जसो भए पनि किन टेरोरिजमको विरुद्ध त हामी लाग्नै पर्छ, जसले जसलाई गरे नि। हजुर नेपालमा पनि माओवादीहरूलाई उनीहरू आफैले आतङ्ककारी भने, आफैले पाले, आफैले तालिम दिए, आफैले सिकाइ सदाइ गरे, पुष्पकमल लाललाई हो, सबैलाई थाहा छ त्यो। तर पश्चिमाहरूले यसबारे बोलेनन् नि। त्यसैले नेपालीहरूलाई चेतना आउनु पर्यो। उनीहरूले यस्तो पर्यो भने चाहिँ नबोल्ने, अरू मुलुकमा हरेक कुरा उठाउँछ, यो किन उठाएन, आतङ्ककारीहरूलाई भारतले किन पालिरहेछ, किन तालिम दिइरहेछ भन्ने उसले दिनै दिएन। उसले मिडियामा पनि प्रेरित गरेर ब्रिफिङ गरेन, उसैको मिडियालाई नि गरेन। यी जम्मै नर्डिक कन्ट्रिजका राष्ट्रहरूले पनि बोलेनन्, डेनमार्कले बोलेन, फिनल्यान्डले बोलेन, कसैले पनि बोलेन नि त, स्विडेनले बोलेन, नेदरल्यान्ड्सले बोलेनन्। अब अहिले सधैँ हामी कहाँ यस्ता यस्ता ठुला अन्तर्राष्ट्रिय निकाय छन् भनेर भन्ने नि। अस्ट्रियाले बोलेन, बेल्जियमले बोलेन, फ्रेन्च कसैले नि बोलेनन् नि। भनेपछि आफ्नो स्वार्थ थियो उनीहरूको आफ्नो स्वार्थ भने उनीहरूको मूल्य र मान्यता, उनीहरूको धर्म नेपालमा लाग्ने, त्यसकारण उनीहरू नबोलेका। अब नेपालीहरूले पनि यो थाहा नपाए त होइन, तर नेपाली समाजलाई नेतृत्व दिने बुद्धिजीवी वर्ग, मानव अधिकारवादीहरू, नागरिक समाजका अगुवाहरू भनिने र राजनीतिक दलका नेताहरू ठुलो सङ्ख्यामा अरू बाह्य शक्तिहरूको एजेन्ट बनेका छन्। त्यहाँको एजेन्ट तिनीहरूको प्यादा बनेका कारणले हामीले दुःख पायौँ। अब के हुन्छ त, भारत एक्लिन्छ। श्रीलङ्का त्यसै टाढिया थियो, बङ्गलादेश टाढिँदै गएको थियो, पाकिस्तान त उनीहरूको युद्धै पटक हुने ठाउँमा उनीहरू त फरक भए। अब नेपाल एउटा हो, नेपालमा एन्टी इन्डिया फिलिङ धेरै छ। भुटानसहित चीनतिर अलिकति सफ्ट हुँदै गयो भन्ने आभास हुँदैछ। र एउटा कुरो, जस्तोसुकै त्यहाँ प्रोटेक्टोरेट भारतको भए पनि एका दिन बिहान हामीले त चिनिया ट्रुप मगायौँ भन्न पाउँछ उसले। यो के को ट्रिटी र सिटी 1949 को ट्रिटी भन्न केही पनि पर्दैन, केही पनि पर्दैन। उसले भनिदियो भने चिन आए गरिदिन्छ, ल खा त भनेर हेरिदिन्छ उसले त। त्यो त बुझ्या होला। उसले भन्दाखेरि नेपाललाई अप्ठ्यारो सिचुएसन आउँछ किन यहाँका केही बुद्धिजीवी भनिने समूहहरू र नेताहरू चाहिँ ठुलै सङ्ख्यामा प्रभावशाली नेताहरू बाह्य शक्तिको प्यादा बन्दै आएकोले हामीलाई अप्ठ्यारो। किन निर्णय उनीहरूले गर्छन् बाहिरबाट प्रभावित भएर, अनि उनीहरूको प्रभावमा उनीहरू पर्ने भएले मुलुकको निर्णय उनीहरूले गर्छन्। क्रीडास्थल बन्छ यो त, चीनले त्यसै त छोड्दैन, अमेरिकाले धम्की दिन सक्ने। अनि एउटा कुरो, सी जिनपिङ यिनीहरूले जो बाइडेन अर्को 3 वर्ष त 1 वर्ष नि भएको छैन जो बाइडेन प्रेसिडेन्ट भएको, 79 वर्ष पुरा भइसक्यो उनी। अब छोड्ने बेलामा 82 वर्षसम्ममा उनको मानसिक सन्तुलन कायम हुन्छ कि हुँदैन भनेर अमेरिकी बुद्धिजीवीहरू र प्रेसले नै यो प्रश्न उठाएको छ। उनी अब प्लेन चढ्दाखेरि पनि अब एकैचोटिमा यसो सिँढीमा उनी यसो ढलमलाए, एकचोटि ढलमलाउनु त स्वाभाविकै हुन्छ, पटक कहिले जो सामान्य मान्छेलाई नि हुन्छ, हामीलाई नि हुन्छ। तर उनी त
त्यही क्रममा दुईचोटि ढल्म लाए। त्यो एउटा थियो, टाइममा कुरा बिर्सिन लाए। अनि अस्ति उहाँ हालै युरोपमा भएको सम्मेलनमा पनि उनी निदाइरहेका थिए। 3 त्यसपछि उनले चाहिँ अरू पनि थिए, वायु गरे भने पात्नु हो। फेरि के हो मिनिङ भने अब यो त अन्यलको कुरा हो, किनभने आफूलाई कन्ट्रोल गर्ने उनी फिजिकली सक्दैनन् भन्ने। यो कुरा कसले भने हो? चिनियाले भने होइन, रसियनले भने होइन, नेपालीले हामी जस्ताले नि भने होइन। उनैका बुद्धिजीवी, उनैका सिक्युरिटी एक्सपर्ट्सहरू र बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरे उनी फिजिकल्ली ठिक छैनन्। किन उनी व्हाइट हाउसमा प्रवेश गर्दा नै अमेरिकाको इतिहासमा सबैभन्दा बढी उमेरको राष्ट्रपति भनिएको थियो। उनीभन्दा 3-4 वर्ष कान्छो हुँदाखेरि रोनाल्ड रेगन प्रेसिडेन्ट हुँदाखेरि 1981 मा ओहो उनी त बुढो मान्छे भन्थे। उनीभन्दा 4-5 वर्ष जेठा भइसकेर यिनी राष्ट्रपति भए। रेगन नै दोस्रो टर्ममा अलिअलि उनको मानसिक सन्तुलन कहिले अलिकति गुम्न जाने हो कि गुम्या हो कि भन्ने थियो। अब यिनमा त त्यो लक्षण आएर 3 वर्ष 2 महिना अझ बाँकी छ। यस्तो छ। त यो परिस्थितिमा चीनको प्रभाव झन् किन बढ्छ भने अब चीन उदाउँदै गयो, उसको शक्ति बढ्यो, उसको इकोनोमिक पावर बढ्यो। अनि इकोनोमिक पावर भन्दाखेरि मैले पहिला पनि कम्तीमा एकपटक भनेको छु, अफ्रिकामा विगत 20 वर्ष यता सारा संसारको लगानी एकातिर अफ्रिकामा, त्योभन्दा ठुलो लगानी चीनले प्रत्येक साल गर्दै आछ। यसको भोलि पर्सि त ब्याज बोनस सबै उठाउँछ उसले त, किन त्यहाँ उसको इन्भेस्टमेन्टबाट त्यहाँ फस्टाएका उद्योगहरू छन्। अब अनि त्यसपछि ट्रेडका च्यानल्सहरू छन् त्यहाँ त। अनि उसले भोलि त प्रयोग गर्छ, त्यहाँको नेचुरल रिसोर्सेस त प्रशस्त छ नि त अफ्रिकामा। त्यो उसले प्रयोगै गरेको छैन। अरू मुलुक विरुद्ध ट्रेड वार पनि त्यहाँबाट उसले गर्न सक्छ, किन उसको सेयर बढी छ, इन्भेस्टमेन्ट हेभी छ, उसले अरूलाई दुःख जति पनि दिन सक्छ। त्यो त प्रयोगै गरेको छैन उसले। त्यो त पश्चिमाहरूले बुझेको छ, भारतले बुझ्या होला। र तैपनि यसले सक्दैन। पश्चिमाहरू सेकेन्ड वर्ल्ड वारदेखि अहिलेसम्म एक छत्र गरेका उनीहरू, हामी पनि उनीहरूका गुलामी गर्दै हिँडेका भन्ठाने होला। अब त्यस्तो हुँदैन। अनि यो डेमोक्रेसी भन्नेखेरि डेमोक्रेसी भन्दै गएपछि अब यसको परिभाषा फरक हुन्छ। यसले नतिजा किन ल्यायो त 70 वर्षसम्म किन ल्यायो त भन्ने छ। अब त 70-75 वर्ष नेपालको राजनीतिको कुरा गर्ने हो भने चाहिँ 62-63 को परिवर्तनपछि नेपालको राजनीतिमा सबैभन्दा बढी प्रभाव पश्चिमाहरूकै देखिन्छ। 72 मा संविधान बन्यो, त्यसमा पनि प्रभाव पश्चिमाहरूकै देखिन्छ र अहिलेको सरकारको प्रभाव पनि पश्चिमाहरूकै देखिन्छ। अब यो चीनको उदयले नेपालको राजनीतिक परिवर्तनमा कस्तो प्रकारको प्रभाव फेरबदल गर्छ कि गर्दैन? यसले गर्नुपर्ने हो। हजुर, के कारणले भने साइडलाइनमा भएका जस्तै आम नेपाली असङ्गठित छन् नेपालमा, त्यसैले थोरै राजनीतिक दलका नेताहरू र उनीहरूका अलि सशक्त किसिमले हिँडिरहेका कार्यकर्ताले टन्न पैसा खाएर प्रभाव जमाएर हालिमुहाली गर्दै आएका हुन् विगत 15 वर्ष यता। विशेष त यिनीहरू बाहेक अरू चाहिँ सङ्गठित छैनन्। तपाईँ हामी त सङ्गठित छैनौँ नि त। अनि जहिले पनि यिनीहरूकै आवाज ठुलो, यिनीहरूकै पकड आम सञ्चार माध्यममा नि छ। के कारणले भने नेपालमा विभिन्न दलसँग आबद्ध 18,000 भन्दा बढी पत्रकार छन्। 18,000 भन्दा बढी, जबकि पत्रकार महासङ्घको टोटल सदस्य सङ्ख्या नै 11,000 जति छ। भने विभिन्न आम सञ्चार माध्यममा छन्। उनीहरूले हरेक किसिमको डिसइन्फर्म पनि गर्छन्। अनि पत्रकार नै आबद्ध भएर राजनीतिक दलसित लाग्ने भने त अनौठो हो नि त डेमोक्रेसीमा चाहिँ, लोकतन्त्रमा। अब यसलाई उनीहरूले डिस्करेज पनि गरेका छैनन्, विश्वसनीय भएन। त्यसैले नयाँ विकल्प आउनै पर्छ। त्यो विकल्पमा चाहिँ एउटा त पहिलेदेखि राज संस्था फर्क्यो भनेदेखि स्थिति अलि सम्हालिन्छ भन्ने आशा गर्ने ठुलै सङ्ख्यामा मान्छेहरू थिए र विगत 1-1.5 वर्ष यता त अलिक बढे पनि हो। तर यसले काम गरेन भने अर्को विकल्पतिर जान्छन् मान्छे, नेचुरली जान्छन्, त्यो त जान्छन्। तर यो विकल्पमा चाहिँ सम्भवतः यी मूलधारका दलका सबै आउट भएर अर्को समीकरण बन्न सक्छ। यो कुनै मृगतृष्णा होइन, यो केही न केही प्रयास भइ चाहिँ रहेछ। अब कुन किसिमले प्रस्फुटित हुन्छ, कति सशक्त हुन्छन्, अनि यसलाई अरूले पनि हेर्छन् र यसलाई चीनले पक्कै हेर्छ।
चीनले चाहिँ हेर्छ यसलाई, किनभने अहिलेसम्मका मूलधारका राजनैतिक समूहहरू भन्दाखेरि उही अब अहिले सत्तामा जो छन्, अब मेन अपोजिसनमा जो छन् उनीहरू त हुन् नि, र सत्तामा खास नभएका राप्रपा जस्ता पनि तिनीहरूमा ठुलै सङ्ख्यामा नेतृत्ववर्ग त बाह्य शक्तिबाट प्रभावित पनि छन्। नयाँ कसरी ल्याउने हो भन्दाखेरि नयाँलाई के हुन्छ भने हामीले अब नेपाललाई सही ट्र्याकमा लान सक्छौँ, हामीले पनि अवसर पाउँछौँ भन्दाखेरि उनीहरूले पनि बाहिरसँग पनि सद्भाव खोज्छन्, त्यो त पक्कै हो, संसारभरकै नीति हो यो। बाहिरबाट पृथ्वीनारायण शाहले पनि एकीकरणको अभियानमा कहिले बिहा गरेर सम्बन्ध सुधार गरेर अनि आफू यहाँ काठमाडौँ उपत्यका हान्नतिर लाग्ने अगाडि फेरि गोर्खामा फेरि अर्कोले हान्देला र खाइदेला भनेर त सम्बन्ध त वरिपरिका राज्यहरूसित त गरे नि त उनले। त अहिलेको युगमा त नहुने हुँदैन। विकल्पहरूमा एउटा राष्ट्रवादी शक्तिहरू जुन वामपन्थी धारमा पनि छ, वामपन्थी समुदायहरूमा, र अरूले हेरेको दृष्टिले प्रयोग गर्नलाई मात्र है, मुता न्यानो लिनलाई मात्र, अनि आफूसित चित्त बुझेन तर डेमोक्रेटिक कुरा गर्छ भने दक्षिणपन्थी मण्डलले इत्यादि भन्दै आएका, अब त्यसले काम गर्दैन। तिनीहरू एउटै छातामुनि भने एउटा कोलिसन जस्तो एफोर्ट गरेर तिनीहरू बन्न सक्छन्। केही प्रयास भइरहेछ, यो चाहिँ सफल होलान् नहोलान्, हुन त यो 6-7 समूहमा भइरहेछ, यो म आजै डिक्लेयर गरिदिन्छु हो। योभन्दा बढी अहिले भन्न चाहन्न। चीनको भित्री चाहना चाहिँ भित्री रूपमा के सुनिन्छ भने नेपालमा जति पनि राजनीतिक दलहरू छन् चीनलाई कुनै दलप्रति पनि विश्वास छैन। केही दिन अगाडि मात्र चीनले सङ्केत गरेका थियो कम्युनिस्टहरूलाई तिमीहरू मिल, विशेष गरी माधव कुमार नेपाल र केपी ओलीलाई। तर चीनलाई यो पनि थाहा छ कि उनीहरू मिल्नेवाला छैनन्, खालि सङ्केतको रूपमा एउटा डिप्लोमेटिक भाषा मात्र प्रयोग गरेको हो उसले भनेर भन्छ। अब चीनले आफ्नो देशलाई सुरक्षित राख्नको निमित्त पनि नेपालमा अलिकति विश्वासिलो बलियो शासक त चाहन्छ। त्यस्तो परिस्थितिमा चीनले खोज्न सक्ने विकल्प चाहिँ के हुन सक्ला नेपालमा? पहिला त ऊ ढोको हुनुपर्छ उनलाई, किन विश्वसनीय हिसाबले छैन भनेर। पहिला जस्तोसुकै व्यवस्था आए पनि त्यस किसिमबाट आउँदाखेरि अधिनायकवादी नै व्यवस्था बन्छ कम्तीमा केही दशक भन्ने मलाई लाग्छ। अनि अधिनायकवादी चाहिँ अहिलेकै सन्दर्भमा फेरि लाम भनेर त्यो सकारात्मक पनि हुनसक्छ। अहिलेसम्म सम्हाल्न नसकेको डेमोक्रेटिक, त्यो डेमोक्रेटिक भन्दा पनि अझ लोकतान्त्रिक भनेर नयाँ परिभाषा दिएर जाँदाखेरि के भयो? न्यायालयको हालत अहिले के छ? विभिन्न निकायका र उहाँ अख्तियारको हालत के छ? प्रहरीहरूको बारेमा, सेक्युरिटी अफिसरहरूको बारेमा, सेक्युरिटी निकायहरूको बारेमा के छ? उहाँ मलाई आइजिपी बनाइदियो, मलाई एआइजी बनाइदियो भनेर उहाँ लाइन लामबद्ध भएर आए भनेर के छ होइन? अनि सेक्युरिटीमा पनि हामी माथिबाट रोक्का भएको छ भन्छन्। विधिको शासन होइन, माथिबाट रोकाएपछि नहुने, गएपछि अहिले अगाडि नबढाइदिएपछि नबढ्ने, त्यस्तो छ नि त। ऊ यही रमन श्रेष्ठ होइन ऊ बेलामा, उहाँ अटर्नी जेनरल भएको बेलामा उहाँ मुद्दा चलाउनु पऱ्यो, नचलाऊ भनेर सरकारी वकिललाई यहाँबाट आदेश दिए उसले। अहिले यहाँ चोलेन्द्रको विरोधमा उसले कुरा गर्दा भएन। त्यस्ता छन्। त्यस कारणले अधिनायकवादी भन्दैमा फेरि त्यो सप्रेस मात्र गर्ने अनि भ्रष्टाचारमा चुर्लुममा डुबिने खालको त चल्दैन, टिक्दैन। त्यस्तो खालको नि आउन सक्छ पहिला अधिनायकवादी। राज संस्था फर्के पनि यो पञ्चायती राजा, सक्रिय राजा र 47 सालको संविधानको बिचको राजा हुनु बेर छैन भने अलि शक्ति भएको पञ्चायतै जस्तो चाहिँ होइन। तर 47 सालभन्दा अलि बढी अधिकार लिएको राजा पनि हुन बेर छैन है यही स्थितिले। एउटा दोस्रो, अब राजावादीहरू सक्रिय रूपमा, सशक्त रूपमा आउन नसक्ने, अनि जनताबाटै भए म फर्किने हो, नभए यत्तिकै रहने हो भनेर राजा ज्ञानेन्द्रले भन्दै जाने हो भने विकल्पहरू अरूले खोज्न जान सक्छन्। यो त हो नि त। अब त्यस्तो खोज्यो भने दुःखदको कुरा चाहिँ हुन्छ, किनभने स्टेबिलिटी अनि सबलाई चाहिँ पश्चिमाहरूलाई पनि, यी जम्मै लोकतन्त्रवादीहरूलाई पनि अरू समूहभन्दा राजा नै सफ्ट सुन्छन्। अरू अधिनायकवादी कुनै संस्था वा व्यक्तित्व आयो भने, किन राज संस्थाले त धेरै कुरा बेहोरिसक्यो, अनि पञ्चायतको भन्दा
47 सालको संविधानले बढी डेमोक्रेटिक राज संस्था खडा गर्यो। अब राजा ज्ञानेन्द्रको पनि अब अहिले यत्रो अनुभव भइसक्यो अनि त्यो बेलामा पहिलाको संविधान अन्तर्गत केही त्रुटि भएको भए पनि अब परिमार्जन गर्नुपर्छ भन्ने मनस्थिति उनमा पक्कै छ। इत्यादि कारणले राज संस्थै फर्क्यो भने बढी स्मुथ हुन्छ, स्थायित्व पनि आउँछ भन्ने छ। त त्यसैलाई त सबै समूह पर्खिँदैन। नपर्खिँदाखेरि सपोर्ट त बाहिरको चाहिन्छ नेपालमा जतिसुकै कुरा गरे पनि कहाँ हुन्छ बाहिरको भनेर नक्कली कुरा गर्नुहुन्न। हामीले खालि हाम्रो सोचाइ, हाम्रो विचार अन्तर्राष्ट्रिय मञ्चमा हामीले राख्ने, हामीले प्रस्तुत गर्ने कुराहरू चाहिँ स्वतन्त्र निर्भीक रूपमा हुनुपर्छ। राष्ट्रिय स्वार्थलाई सबभन्दा माथि राखेर त्यसपछि छिमेकीहरूको राख्ने हो। यदि अप्ठ्यारो स्थिति आयो र अधिनायकवादी संस्था आयो वा त्यस्तो खालको व्यक्तित्व आयो वा अहिलेको बाटोबाट होइन, अहिले चाहिँ जुन राज संस्था फर्किन लाग्यो कि भन्न धेरैलाई आशा छ नि, यो बाटोबाट भएन भने त अर्को बाटो। अनि अर्को बाटो भनेको त्यो बाटो भनेको चीनै हो। यति मान्नुहोस्, लेखेर राख्नुहोस्। सधैँ भारतलाई हाम्रो एउटै धर्म भनेर बस्दैनन्। एउटै धर्म हो भने बङ्गलादेश किन टुक्रिन्थ्यो? पूर्व पाकिस्तान बङ्गलादेश भएर किन टुक्रिन्थ्यो? एउटै राष्ट्र होइन, दुईटै मुस्लिम होइनन्? एकैचोटि स्वतन्त्र भयो होइन पाकिस्तान र भारत? जान्छ। कतिलाई यो चित्त बुझ्दैन, असह्य होला र यो गलत पनि लाग्ला। तर हामीले तथ्यलाई हेर्दाखेरि नकार्न मिल्दैन। हुन्छ, बेठिक होला, तर जान सक्छ। यो चाहिँ के कारणले भने चीन पनि आतुर छ, उसलाई पनि समर्थक चाहिन्छ अनि उसको सेक्युरिटी इन्ट्रेस्ट हेर्छ। उसलाई सिर्फ कहाँ तिब्बत नजिक खालि त्यो ढुङ्गामा कोतर्नी भन्न मात्र तर्स्या होइन। उसले त त्यहाँ त वर्षौँ लाएर 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यहाँ कोतर्नी, त्यहाँ विद्रोह मचाउने, त्यहाँबाट प्रेरित गरेर अनि सिन्ज्याङमा गर्ने। सिन्ज्याङमा उहाँ 20 लाख पनि छैनन् उहाँ मुस्लिमहरू। त्यहाँको मात्र चिन्ता किन गर्छन् त यिनीहरू? धर्मनिरपेक्ष भनेर वकालत गरेर हिँड्ने राष्ट्रहरू किन त्यहाँ गर्छन् भने उनीहरूलाई पोलिटिकल इन्ट्रेस्ट भयो। पोलिटिकल इन्ट्रेस्ट भने इकोनोमिक डोमिनेन्स, कल्चरल डोमिनेन्सको लागि हो। अरू कुरा यो हो भन्ने बेकार हो। ऊ गोरो छाला भयो, उसैले डिजाइन गरे प्यान्ट र कमिज मैले लाएर हिँडेको छु। यो त यहाँ 50औं वर्ष भइसक्यो नेपालीहरू, धेरै नेपालीहरूले यही पहिरनमा हिँडिरहेको। उही ठिक सधैँ कुरा भन्ने हो। तर सोच्न सक्ने मान्छेहरूले विचार गर्नुपर्छ भने समयको धार जस्तोसुकै नर्मल टाइममा पनि फरक हुँदै जान्छ। खोलाले पनि यसो आफ्नो भावमा पृथक ढङ्गले बग्छ उहिलेदेखि नै हजारौँ। कहिले चाहिँ मरुभूमि बन्छ, कहिले बाढी आउँछ, कहिले अर्कैतिर जान्छ अनि कहिले खोला नै अलग भाव हुन्छ, सुक्छ। अब अहिले पनि भारतले समयमा विचार नपुर्याएदेखि नेपालमा ठुलो उथलपुथल हुन्छ। त्यो उथलपुथलले उसले घुर्की लाएर तर्साएर त्यहाँबाट इन्डियन फौज बोर्डरभित्र आइहाल्छ। तराई त हाम्रो पकेटमा छ। उसलाई त उसलाई चाहिँ एउटा के भ्रम छ भनेदेखि तराई मूलका मानिसहरू सबै उसको पकेटमा, उसले जे भन्यो त्यही गर्छ। नेपाल राष्ट्रपति भन्दा राष्ट्रप्रति भन्दा भारत सरकारले जे भन्छ त्यतिर जान्छन् भन्ठाने छ उसले। भोलि यो गलत साबित हुन्छ। तर गलत साबित भए पनि नभए पनि उनीहरूको केसमा यदि चीनको समर्थन लिएर सक्रिय रूपमा लिएर हामी हाम्रो राष्ट्रियताको लागि अघि बढ्छौँ भन्न कुनै समूहहरू एकत्रित भएर आउने एकदम प्रबल सम्भावना छ। यो नओकेलेको मात्र हो मान्छेले। कतिलाई यो पाच्य हुँदैन, अरूलाई पाच्यको कुरो होइन। हुन्छ के भने पो त मैले यो होस् भने पनि होइन, तर यो हुने सम्भावना प्रबल छ। र मैले एकैचोटि एकै रातमा यो निष्कर्षमा पुगे होइन। पहिलेदेखि नै भारतले विचार गर्नुपर्छ सधैँ धर्म एउटै हो ऊ हो भनेर हुँदैन। सबैभन्दा बढी दुःख नेपाललाई दक्षिण एसियामा कसले दिएको छ? भारतले यतिको दुःख बङ्गलादेशलाई दिएको छैन, श्रीलङ्कालाई दिएको छैन। नजिक चाहिँ सधैँ नेपाललाई मात्र दिन्छ। हामी हिन्दू भयो भन्न अनि भारतको गुलामी गरेर हिँड्नुपर्ने, उसले जे गरे पनि ठिक छ भन्नुपर्ने, नत्र भने हो यो त भारत विद्रोही रहेछ भन्न हामी डराउनु पर्ने आफ्नै मुलुकमा। अब त्यो अवस्था आउँदैन। लाग्छ म जस्ता नहुला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। तर यो स्थिति अहिले नेपालको जे स्थिति छ धेरै वर्ष त लाग्दैन यदि राज संस्था बाहेकै विकल्प निस्कन थाल्यो भनेदेखि। आजका मितिसम्म मलाई राज संस्थै लाग्छ। अब राज संस्थाले पनि सोच्ने बेला आयो। विकल्प
सधैँ दक्षिणतिर मात्र हेर्ने यताबाट हुन्छ कि उत्तरबाट हुन्छ कि भन्यो भने डगमगाउन सक्छ। यो कुरा यही कुरा पनि कति राजावादीहरूले त्यो चित्त नबुझ्न सक्छ। म कसैलाई चित्त बुझाउनु त म यसरी बोले होइन नि त, मैले यो बोल्ने बित्तिकै कति त नकारात्मक टिप्पणी आउँछ नि त, त्यो सहन सक्ने क्षमता ममा भएर त यो भने। यदि राजावादीहरूले भने जसलाई चाहिँ राज संस्था चाहिन्छ त्यसलाई राजावादी भने हो। मैले राज संस्था चाहिने भन्नुले सक्रिय रूपमा उनीहरू अगाडि बढ्ने र कन्भिन्स गरेर मास सपोर्ट अझ देखिने गरी आउन सकेन भनेदेखि अर्को विकल्पतिर आउँछ। वामपन्थीहरू जो मूलधारमा छैनन् उनीहरू र राष्ट्रियतालाई सर्वोच्च स्थान दिने अरू प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आएर बाह्यको समर्थन पनि, बाह्य शक्तिको समर्थन भन्दा अहिलेको हो त, अहिले त चिनैसित हो कि भनेदेखि पश्चिममा राष्ट्र कि इन्डियाले त इन्डियासँग मात्र त भन्ने भएन, उसले त गुलाम बाँकी पनि बनाउँदैन उसले त आजसम्म नभएकोले। यो विकल्प निस्किने प्रबल सम्भावना छ।